सुनिजी हाम्रो खोप कार्यक्रम चलिरहेको छ, यद्यपि आज पनि चलिरहेको छ, भोलि पर्सि पनि चलिरहेको छ, र अहिलेसम्मको हामीसँग चाहिँ यो प्राइमेरी डाटा हेर्दाखेरि 21,000 भन्दा बढी मान्छेले पहिलो डोज लगाउनु भएको छ, जसमध्ये कोभिसिल्ड लगाउने चाहिँ 10,000 चान्चुन हुनुहुन्छ र भेरोसिल्ड लगाउने लगभग 11,000 जति हुनुहुन्छ। त्यसपछि त्यसैको कोभिसिल्ड र भेरोसिल्डको दोस्रो मात्रा लगाउने चाहिँ कोभिसिल्ड दोस्रो लगाउने 2,578 हो भने भेरोसिल्ड दोस्रो लगाउने चाहिँ 6,500 जतिले चाहिँ भेरोसिल्ड दोस्रो लगाउनु भएको छ, त्यसकारण दोस्रो लगाउने 9,000+ चाहिँ पुगिसक्नु भएको छ। तथापि हाम्रो 3 स्थानीय तहहरू अन्नपूर्ण, रौगङ्गा र बेनीमा चाहिँ भेरोसिल्डको दोस्रो मात्रा जो हामी 65 वर्ष माथिका नागरिकहरूलाई लगाएका थियौँ त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ, लगभग 5,000 जति उहाँहरूले चाहिँ लगाइसक्नु भएको छ, फर्मल्ली रिपोर्ट आउनु चाहिँ बाँकी छ। त्यसले गर्दाखेरि हाम्रो 5,500+ चाहिँ सेकेन्ड डोज लगाइसकेको अवस्था हो र क्रमशः हिजो आज हाम्रो चाहिँ कोभिसिल्डको सेकेन्ड डोज जो लिन बाँकी हुनुहुन्थ्यो हाम्रो 7,500 जति नागरिकहरू उहाँहरूको लागि चाहिँ हामी आज भोलि पर्सि चाहिँ खोप कार्यक्रम सञ्चालन गर्दैछौँ र लगभग 7,000+ चाहिँ त्यो खोप पनि लिनुहुनेछ। त्यसकारण चाहिँ हाम्रो र बाँकी चाहिँ हामी मङ्गला, मालिका र धौलागिरीमा भेरोसिल पहिलो मात्रा लिएका महानुभावहरूलाई दोस्रो मात्राको कार्यक्रम राखेका छौँ यही भदौको 9 र 10 गते। त्यसले गर्दाखेरि भदौको 10-11 सम्ममा हाम्रो 21,000 भन्दा बढी नागरिकहरूले पहिलो र दोस्रो खोप प्राप्त गरिसकेको हुनुहुनेछ, त्यो अपेक्षा गरेका छौँ। र दोस्रो चाहिँ हाम्रो चाहिँ जेन्सन एन्ड जेन्सन चाहिँ 8,000 भन्दा बढी व्यक्तिहरूले लगाइसक्नु भएको छ, त्यो जेन्सन एन्ड जेन्सन भनेको सिङ्गल डोज हो। त्यसले गर्दाखेरि 21,000 र 8,000 चान्चुन गर्दा लगभग यो भदौको 10-12 सम्ममा हामी म्याग्दीमा लगभग 30,000 जति नागरिकहरूले चाहिँ यो पुरा खोप पाएको हुनुहुनेछ भन्ने चाहिँ हामी अपेक्षा गरेका छौँ। लगभग 4,000 जति नागरिकहरूले फर्मल रिपोर्ट आउन चाहिँ बाँकी छ, त्यहाँ हिजो अस्तिसम्म खोप कार्यक्रम चलिरहेको थियो र प्रारम्भिक रिपोर्ट अनुसार लगभग 4,000+ चाहिँ त्यहाँ जेन्सनको खोप लगाउनु भएको छ। यो 8,000 भन्दा बढी जो जेन्सन लगाउनु हुनुहुन्छ उहाँहरूमध्ये 4,000 चाहिँ धौलागिरी गाउँपालिकाको मात्रै हुनुहुन्छ र अरू चाहिँ अरू स्थानीय तहको बाँकी 4,000+ जति हुनुहुन्छ। त्यसले गर्दाखेरि अब त्यहाँ पनि अहिले धौलागिरीमै गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकहरू जो 18 वर्ष माथिको हुनुहुन्छ र हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो जेन्सनको पहिलो मात्रा जो एकपटक लगायो हुन्छ त्यो खोप चाहिँ अभियान सम्पन्न गरेका छौँ, त्यसको फर्मल प्रतिवेदन आउनु बाँकी छ। र धौलागिरी गाउँपालिकामा पनि पहिला 65 माथिका कोभिसिल्ड लगाएका नागरिकहरूलाई दोस्रो मात्रा र भेरोसिल्ड लगाएका जो 55 भन्दा माथिका नागरिकहरूलाई दोस्रो मात्रा चाहिँ लगाउँदैछौँ। त्यो लगाइसकेपछि लगभग धौलागिरी गाउँपालिका हामी पूर्ण खोप भयो यो कोभिड विरुद्धको खोपमा चाहिँ पूर्ण खोप प्राप्त गरेको भनेर चाहिँ अब त्यो डाटा चाहिँ हामी राख्छौँ, त्यो हिसाबले चाहिँ त्यो गाउँपालिकालाई त्यही अनुसार हामी चाहिँ डिल गर्छौँ। हाम्रो खोप अभियान चाहिँ सबै हाम्रो स्थानीय तहका सबै ओडाहरूमा भएका स्वास्थ्य संस्थाहरूमा यो खोप कार्यक्रम चलिरहेको छ र हामी विशेष गरेर बेनी नगरपालिकाको 6, 7 र 8 को लागि बेनी हस्पिटलमा हाम्रो खोप केन्द्र चल्छ, अरू सबै वडाहरूमा चाहिँ खोप केन्द्र चलेको छ। त्यसले गर्दा हाम्रो 45 वडामा 43 वडा मार्फत हामी खोप सेवा चाहिँ प्रदान गरिरहेका छौँ र म सम्पूर्ण यो खोप लगाउनु पर्ने लक्षित समूहका बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो नजिकको खोप केन्द्रमा सम्पर्क राखेर चाहिँ खोप लगाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु।